एन सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आफ्टर लङ टाइम फेरि पनि हजुरहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु म तपाईँहरूकै साथी से सेनानीको लिम्बू। अनि यहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ लजाएर भिडियोमा आउनलाई। अनि म चाहिँ अहिले रूपन्देहीबाट नगरपरासिया छु, एउटा प्रोग्राम भएको भएर। अनि अहिले चाहिँ हामी यसो यहाँ बाहिरतिर खेततिर घुम्नलाई आएको छौँ। हेलो भन्नु न मेरो भ्लगमा। उहाँ चाहिँ मेरो नयाँ साथी बहिनी, म चाहिँ हिजो मात्र आइपुगेको नवलपरासी चाहिँ। अनि म चाहिँ खास रूपन्देही बसिरहेको छु, अनि एउटा काम परेर म चाहिँ यहाँ आएको थिएँ। अनि यतातिर चाहिँ पुरै मुनि चाहिँ पुरै तराई छ, अनि माथितिर चाहिँ पाहाडै पाहाड रहेछ। अनि म चाहिँ यहाँनिर बस्छु, अनि त्यही हो, रमाइलो छ। अहिले चाहिँ शीतल छ नवलपरासीमा पनि, बिहान बिहान पानी परेर राति त फेरि यस्तो डेन्जर गर्मी हुन्छ होइन। राति फेरि निदाएपछि त केही थाहा हुँदैन, ननिदाइन्जेल केही गर्मी हुने होइन। तपाईँको नाम भनिदिनुहोस्। विनिता चौधरी हुनुहुन्छ, म चाहिँ उहाँहरूकै घरमा बसिरहेको छु पाहुना म। हामी चाहिँ अब आज मेरो अलिअलि काम छ, अनि भोलि पुरै काम छ, भोलि प्रोग्राम छ एउटा। अनि त्यस पछाडि चाहिँ भयो भने म पर्सितिर, पर्सि भ्यायो भने चाहिँ भोलि नै फर्किन्छु म उता रूपन्देही। अनि टाइम मिल्यो भने हामी घुम्न जान्छौँ है कतै। मलाई नि हल्का साइकल चलाउनु आउँछ, भयो भने हामी साइकलमा यताउति बेलुकातिर घुम्न जान्छौँ कि। अनि यहाँ चाहिँ पुरै बिउ, धानको बिउ राख्नु भएको रहेछ, हल्का पातलो पातलो देख। अनि त्यही हो साथीहरू, म चाहिँ धेरै दिनपछि भ्लग बनाइरहेको छु। अनि तपाईँहरू सबै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अँ, सबले सब्सक्राइब गरिदिनु होला, बहिनीले भनेको कुरा नि मान्नु होला। मलाई चाहिँ भ्लग बनाइरहन त मन लाग्छ, तर टाइम नै मिल्दैन, म यति बिजी भइरहेको छु साथीहरू, त्यही भएर भ्लग बनाउनु पाएको छैन। अनि ऊ त्यहाँ पर चाहिँ के गर्दै हुनुहुन्छ, के गरेको अरे बहिनी? हो, नल बनाएको। नल बनाएर। अनि यो पहाड चाहिँ कुन जिल्ला हो थाहा भएन हामीलाई, बहिनीलाई पनि थाहा रहेन रहेछ। मलाई त झन् थाहा हुने कुरै भएन। अनि हिजो म कति यहाँ 7 बजीतिर आइपुगेको थिएँ, जो लगभग म कति 3 बजी हिँडेको, 3, 4, 5, 6, 7, 4 घन्टा जति लाग्यो मलाई रूपन्देहीबाट यहाँ आउनको लागि। अनि त्यही हो साथीहरू, यस्तै छ, रमाइलो छ, नयाँ ठाउँ घुमिरहेको छु, नयाँ नयाँ साथी बनाइरहेको छु। अनि घरमा चाहिँ बहिनीको दिदी पनि हुनुहुन्छ, अहिले भरेमा भयो भने उहाँलाई पनि देखाउँछु, लजाउनु भएन भने। अब चाहिँ हामी खेतबाट, खेत भ्रमण गरिसकेर फर्केको, अब चाहिँ हामी काँचो आँप खान्छौँ। बिहान खाएको आँप त अहिले चाहिँ कति कति अहिले 9 बज्न लागिसक्यो, पाकेको आँप खाएको। मलाई चाहिँ काँचो आँप खानु मन लागिरहेको छ फेरि, अनि त्यही भएर अब हामी आँप खान्छौँ। फेरि सबै पाकेको होला, पाक्न थालिसकेछ है यतातिर कति छिटो आँप। रुख चढ्नु सक्नुहुन्छ भुइँबाटै झारमै कि चढ्नुहुन्छ रुख लड्नु भयो भने? हाम्रो होइन, हो अनि चोरेर खानु मार्छ होला कि भुइँ, जुका नै लाग्छ तराईमा पनि लाग्छ। अब त बर्खा ए, यहाँ कटर रहेछ रुख कटर, तर मलाई खासै मन पर्दैन। यो चाहिँ आँपै आँप छ, कति धेरै छ आँप, तर यो चाहिँ हाम्रो हाम्रो बहिनीहरूको चाहिँ होइन अरे, कसको हो थाहा भएन मलाई पनि। हामीलाई चाहिँ डर लाग्यो साथीहरू अर्काको आँप चोरेर खान, त्यही भएर हामी फर्केको, अब आफ्नै घरको खाने हो। पराले पनि सबै भिजेछ है, कत्रो कत्रो गाई हो, कति ठुलो हो नि। हाम्रोतिर त यत्रो हुँदैन गाई। गाइज, हामी चाहिँ बिहान बिहानै अमिलो आँप खाँदैछौँ, बहिनीले काटिसके हाँ, यति अमिलो छ बिरेनुनसँग खान लाग्यो। अचार खान चाहिँ ठिक्क हुने रहेछ। यता हाम्रो दिदी हुनुहुन्छ, हेलो हाई भन्नु। गाइज, अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो,
तिन बज्न लागिसक्यो मेरो चाहिँ बिहानको भ्लगलाई कन्टिन्यू गरिरहेको छु अनि दिउँसोमा चाहिँ मेरो काम थियो काममा गएँ काममा गएको त भ्लग बनाएन मैले अनि अहिले फेरि त्यही भिडियोलाई कन्टिन्यू गरिरहेको छु यता हुनुहुन्छ मेरो बहिनीहरू अनि पछि उहाँहरू खाजा बनाउँदै हुनुहुन्छ नास्ता खान आउनु होला पुरी बन्दैछ यहाँ म चाहिँ हेर्ने मात्रै चाहिँ सघाएको छुइनँ हेर्दै अनि पछि खाने मात्र हो अनि अघि न बिहान मैले अर्को बहिनी पनि हुनुहुन्छ भनेको थिएँ नि उहाँ हो बहिनी आई भन्नु मेरो ब्लगमा उहाँहरू चाहिँ दिदी बहिनी अनि बिहान यस्तो हावाहुरी चलिरहेको थियो अहिले यति धेरै घाम लागिरहेछ यस्तो छिटो छिटो मौसम परिवर्तन हुँदो रहेछ यहाँ बिहान मलाई नै झन्डै उडेर लाने हावा चलिरहेको थियो होइन अनि अहिले फेरि यत्रो घाम लागिरहेछ गर्मी छ अहिले चाहिँ हाम्रो चाहिँ खाजा रेडी भइसक्यो खाजा खाने यत्रो धेरैजना हुनुहुन्छ हामी हुनुहुन्छ खाना आउनु होला तपाईँहरू पनि त्यहाँ हाम्रो खाजा हेरेर फेरि थुक्मिल्ने होइन नि भने अब हामी खाजा खान्छौँ कस्तो छ मिठो छ उसले चाहिँ तरकारी खाँदैन रहेछ आलुको आलुको होइन राजमाको अहिले चाहिँ म खाजासाजा खाएर बसिरहेको छु अनि आज अलिकति टाइम छ अनि त्यही भएर अब भोलि फेरि म यहाँदेखि जाने हो प्रोग्राम सकेर अनि अहिले चाहिँ म थारू ड्रेस लाउन लगाएको कस्तो देख्छ कमेन्ट गर्नुहोला मलाई चाहिँ फेरि यस्तो अरू कल्चरको पनि ड्रेसहरू लाउन एकदमै मनपर्छ अनि त्यही भएर यहाँ बहिनीहरूको ड्रेस रहेछ अब लाउने गाइज म चाहिँ रेडी हुँदैछु अब तपाईँहरूलाई अब यहाँ उहाँहरूको यो के अरे थारू ड्रेसको गरगहना यताउति लाउन बाँकी छ लाउँदैछु अनि लगाइसकेपछि अब मेरो फाइनल लुक देख्नुहुनेछ तपाईँहरूले गाइज मैले चाहिँ ड्रेस लगाइसकेँ थारू ड्रेस कस्तो देखिएको छ कमेन्ट गर्नुहोला अनि मैले चाहिँ फर्स्ट टाइम लगाएको एकदमै धेरै मन पऱ्यो मलाई चाहिँ अनि तर मलाई सुहाउन चाहिँ सुहाएको छैन जस्तो लागिरहेछ यति झऱ्यो त अनि यसलाई के भन्छ अरे के भन्छ यसलाई भन्नु न हातमा लाउने ए यो हातमा लाउने खै नाम थाहा छैन अनि मालाहरू छ रुपैठी अनि यो रुपैठी होला होइन यसलाई चाहिँ रुपैठी भन्छ अरे खुट्टाको पनि देखाउने अनि खुट्टामा पनि लाग्छु मैले अनि पछि यसलाई चाहिँ डेरी होइन डेरी भन्छ अरे अब खै के हो थाहा भएन मलाई कस्तो देखेको छ कमेन्ट गर्नुहोला फर्स्ट टाइम लगाएको एकदमै मलाई चाहिँ मन पऱ्यो तर सुहाउन चाहिँ खासै स्वाद छैन उसले चाहिँ मलाई लगाइदिएको यो सबै कुराहरू अब मेरो फोटो भिडियो बनाइदिन्छन् उनले अनि यहाँ फुर्का नि लाछु हाम्रोमा त फुर्का भन्छ नि यहाँ त के अरे डोरी रे चोटी हो कि डोरी यस्तो घाममा यस्तो गर्मीमा मलाई यो केको जाँगर लागेको होइन तर मलाई एकदमै मनपर्छ यो के अरे यसरी कल्चरल ड्रेसहरू लाउन अनि आज चाहिँ मैले यो थारू ड्रेस लाउन पाएँ एकदमै धेरै खुसी लागिरहेको छ मेरो खुट्टामा यो यस्तो पनि छ के भन्छ यसलाई थाहा छैन अब होइन यति दुःख गरेर यस्तो गर्मीमा यस्तो बहिनीलाई धेरै धेरै धन्यवाद किनभने उसले मलाई कति धेरै हेल्प गरेर थाहा क्या यो ड्रेस लाउनुदेखि लिएर सबै अनि अब चाहिँ मलाई पुग्यो यो लाएर यो गरौँ भइसक्यो मलाई अब चाहिँ म यो पुरै खोल्छु भिडियो खासै बनाइनँ मैले अलिकति मात्र बनाएँ म आफैलाई पनि हेर्नु थियो कस्तो देखिँदो रहेछ अरूको कल्चरल ड्रेसले भनेर अनि मैले चाहिँ लगाइसकेँ अब चाहिँ
कस्तो शीतल हावा आयो, यस्तो घाम छ। भयो अब जाऊँ ल, फोटो भयो होला, अब धेर भइसक्यो फोटो भिडियो। अब यस्तै हो, यति नै बनाएको मैले चाहिँ, खासै आएन बनाउन, के बनाउने हो र भिडियो। कमेन्ट चाहिँ गर्न नबिर्सनु होला यहाँ मलाई कस्तो देख्यो भनेर। म झरिसकेँ छतबाट, फोटो बनाएँ खिचेर, ठिकै देखियो होला जस्तो लाग्यो। अब चाहिँ म यो खोल्छु, मलाई पुरै गर्मी भइसक्यो। अनि अहिले चाहिँ कति 6 बजिसक्यो, हामी बजार जाँदैछौँ। साँझमा घरभित्रै बसिराख्यो भने चाहिँ एकदमै धेरै गर्मी हुने रहेछ, अनि पछि बाहिरतिर निस्क्यो भने चाहिँ अलिक शीतल हुन्छ, त्यही भएर हामी जाँदैछौँ। अब म हिजो आएको बाटो आइपुगेँ, यहीँदेखि म यहाँ यतातिर आएको थिएँ। कति उहाँहरू लिन आउनुभएको थियो मलाई। अनि यता चाहिँ हामी कहाँ पो बर्दीघाट जाने बाटो, अनि यता चाहिँ त्रिवेणी जाने बाटो, अनि यहाँ चाहिँ मन्दिर छ एउटा, दुर्गा मन्दिर, यही होइन दुर्गा मन्दिर। अब हामी जान्छौँ सररर बजार। 2 मिनट अब 2-3 मिनटमा पुग्छौँ होला। यहाँ चाहिँ मलाई अलिकति रमाइलो भइरहेछ, उता मेरो रुम भएको के अरे रूपन्देही भन्दा चाहिँ अहिलेसम्म आएदेखिको अलिकति रमाइलो भएको भनेको यहीँ हो, किनभने यहाँ मसँग बहिनीहरू छ। यहाँ बोर्डमा चाहिँ सुस्ता गाउँपालिका लेखिरहेको छ, यहाँदेखि सिधै गयो भने सुस्ता गाउँपालिका पुगिन्छ होइन कार्यालय। यो चाहिँ हामी अहिले भएको चाहिँ वार्ड नम्बर 1 रूपन्देही हो, अनि यहाँदेखि सिधै चाहिँ सुस्ताको कार्यालय भएको ठाउँ चाहिँ पुगिन्छ अरे। अनि यता बजार हो, बजार पनि हो, अनि वडा कार्यालय पनि हो। उनले मलाई सपोर्ट गरिरहनु भएको छ। अब चाहिँ हामी रूपौलिया बजार प्रवेश गरिसकेका छौँ। ए कपडै कपडा रहेछ, जस ठिक्क हटिया लाग्ने बेलामा आइपुगेर म पनि हटिया भर्न पाउने भएँ। बजार आउने बित्तिकै निगुरो किनिसक्यौँ हामीले चाहिँ। अब के किन्छ हेर्दै जानुहोस्। हामी चाहिँ यहाँ चप्पल हेर्दैछौँ बहिनीको बाबाको लागि। अब हामी त जति धेरै मान्छे त्यति धेरै गर्मी हुने रहेछ कि, अलिक खुल्ला भयो भने शीतल हुन्छ।